नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिलवाल र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। इजरायल आक्रमणमा परि मृत्यु भएका 10 नेपालीको सम्मानमा आज राष्ट्रिय शोक। मृतकका परिवारलाई 10 लाख रुपैयाँ दिने सरकारको निर्णय। बङ्करभित्र लुकिरहेका नेपाली विद्यार्थीलाई इजरायली सेनाले सुरक्षित स्थानमा लग्यो। दक्षिणी क्षेत्र सेदोत नेगेभबाट 32 जनालाई तेल अभिव पुर्याइयो। निरन्तरको बम वर्षाले इजरायलमा विध्वंस मचियो। सन्तानको मृत्युको खबर नेपालमा परिवार विक्षिप्त। रोजगारीको क्रममा इजरायलमा रहेका नेपालीको सुरक्षामा सबैको चासो। सिक्किमको टिस्टा नदीमा बाढी आउँदा इलाममा 10 जना सम्पर्कविहीन। असोज 16 गतेदेखि सम्पर्कविहीन उनीहरूको खोजीका लागि पहल गर्न सरकारवाला बीच बैठक बस्दै। वस्तुतः सेवाको गुणस्तर र मूल्यको अनुगमन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। उपभोक्ता ठगिएको प्रमाण भई पत्याग्ने उद्योग मन्त्रीको उद्घोष। महिला श्रम बजार सम्बन्धी अनुसन्धान गर्ने अर्थशास्त्री गोल्डिनलाई नोबेल पुरस्कार। महिला श्रम बजारका परिणामबारे बुझाइ परिष्कृत गरेकोमा सम्मान। र मिचेल सान्टनेरले लिएको 5 विकेटसँगै आइसिसी विश्वकप क्रिकेटमा न्युजिल्यान्डको लगातार दोस्रो जित। नेदरल्यान्ड्स 79 रनको फ्राकिलो अन्तले पराजित। अब समाचार विस्तारमा। सरकारले इजरायल आक्रमणमा परि मृत्यु भएका 10 नेपालीको सम्मानमा आज राष्ट्रिय शोकको घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले इजरायल आक्रमणमा परि मृत्यु भएका 10 नेपालीको सम्मानमा मङ्गलबार राष्ट्रिय शोकको घोषणा गरेको हो। यो दिन देशभरका सरकारी कार्यालय र विदेश स्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने सरकारको निर्णय छ। बैठकले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। साथै मृतकको परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय भएको छ। दिवंगत हुनुभएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्न 2080 असोज 23 गते राष्ट्रिय शोक घोषणा गरी देशभरका सरकारी कार्यालयहरू र विदेशी स्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि क्याबिनेटले गरेको छ। परराष्ट्र मन्त्रालयले इजरायल सरकारसँग समन्वय गरी यस घटनामा निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउने भन्ने पनि तयारी भएको छ र यस घटनामा परिनिधन भएका नेपालीहरूको परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने उक्त रकम अर्थ मन्त्रालयले गृह मन्त्रालय मार्फत निकासा गर्ने भन्ने निर्णय पनि आजको मन्त्री बैठकले गरेको छ। यो रकम अर्थ मन्त्रालयले गृहसँग समन्वय गरेर उपलब्ध गराउनेछ। इजरायल स्थित नेपाली दूतावासले इजरायल सरकारसँग समन्वय र सहयोगमा बेपत्ता नेपालीको खोजीमा तीव्रता दिने र घाइतेहरूको उपचारका लागि समन्वय गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको छ। दूतावासले स्वदेश फर्किन चाहने नेपालीको विवरण अनलाइन माध्यमबाट सङ्कलन गरेर परराष्ट्र मन्त्रालयमा पठाउन भनेको छ। यसरी नेपाल फर्किन चाहे नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र नेपाल ल्याउने निर्णय गरिएको छ। हमासको नियन्त्रणमा रहेको इजरायलीको दक्षिण क्षेत्र सेदोत नेगेभमा 32 जना नेपालीलाई उद्धार गरी सुरक्षित स्थानतर्फ लगिएको छ। इजरायली सेनाले स्कर्टिङ गरेर उनीहरूलाई तेल अभिव लगिएको हो। उद्धार गरेर लगिएका मध्येका एक बढ्देका लुइस रिचालले आफूहरू तेल अभिवमा सेनाको घेराभित्र सुरक्षित रहेको बताएका छन्। उनीहरू सुदूरपश्चिम विश्वविद्यालयबाट लर्न एन्ड अर्न कार्यक्रममा गएका हुन्। उनीहरूकै समूहका 10 को आक्रमणमा मृत्यु भएको थियो। यो टोलीमा 49 जना थिए। सुरक्षित स्थानमा पुगेकाले ढुक्क भएको उनले सामाजिक सञ्जालमा भनेका छन्। स्केटिङ गरेर सबैलाई सेफ लैजानको लागि आर्मीको टिमहरू सबै आइसक्नु छ। अब हामी सबैजना मुभ भइरहेको छौँ। यहाँदेखि हामी तेलअभिवमा सेफ सेल्टरमा हामी जाँदैछौँ। उद्धार गरिएकाहरूमा
विभूषा अधिकारी चितौन, रचना चौधरी कैलाली, आशा मिश्र कैलाली, सुषमा रेग्मी कैलाली, नवीन घिमिरे दाङ, श्रेया तिवारी चितौन र बादल सुवेदी दाङका छन्। त्यसै गरी लुइस रिजाल बर्दिया, मनिष खनाल गुल्मी, नारायण भूषाल पर्वत, गणेश साउद कैलाली, विपिन जोशी कैलाली, गणेश जोशी कञ्चनपुर, ओम प्रकाश उपाध्याय कैलाली, प्रवीण बिसी सुर्खेत, प्रमोद भट्ट बैतडी, अनुपम अधिकारी सिन्धुली, विशाल पाण्डे कैलाली, समर्पण आचार्य दाङ र दाङ विपिन सुवेदी रहेका छन्। नितिन भण्डारी कञ्चनपुर, लोकेन्द्र विष्ट डडेलधुरा, रमेश बहादुर कार्की बाजुरा, निरज कुशवात रौतहट, उपेन्द्र जोशी कैलाली, विनोद शाह रौतहट र कैलालीकै अरविन्द कुमार चौधरीको पनि उद्धार गरिएको छ। त्यसैगरी कैलालीकै आवाज भट्टराई र रोहित नायकलाई पनि सुरक्षित स्थानमा पुर्याइएको छ। बर्दियाकी शिला कुमारी यादव र सल्यानकी साधना बोहरा पनि सुरक्षित स्थानमा पुग्नु भएको छ। यसअघि इजरायलको सेदोथ नेगेभ स्थित बङ्करमा रहेका नेपाली विद्यार्थीलाई प्रधानमन्त्री प्रचण्ड र परराष्ट्र मन्त्री एनपी साउदले फोन गरेर छिट्टै उद्धार गर्ने आश्वासन दिनुभएको छ। बङ्करमा रहेका दाङ नारायणपुरका विपिन सुवेदीसँग प्रधानमन्त्री प्रचण्डले कुराकानी गर्नुभएको थियो। सरकारले उद्धारका लागि सबै प्रयास गरिरहेको भन्दै तयारी अवस्थामा बस्न पनि कुराकानीका क्रममा उहाँले आग्रह गर्नुभएको थियो। सुदूरपश्चिमको सबै विद्यार्थीहरूको चाहिँ नेतृत्व गरेको अब यहाँ तपाईँको चाहिँ रमेशजीसँग लगातार कुरा भइरहेको मैले थाहा पाइरहेको छु। अब अहिले भर्खरै परराष्ट्र मन्त्रीजीसँग कुरा भइ नै हाल्यो। हामी अस्ति रातिदेखि नै लगातार लगाइरहेका छौँ। स्थिति अब बिस्तारै एउटा उसमा आइरहेको छ। अहिले पनि मैले यही विषयको लागि क्याबिनेटको बैठक पनि बोलाइएको छ, सर्वदलीय बैठक पनि बोलाइएको छ। अब अघि नै भन्ने भयो है, इजरायली राजदूतावासमा नै लगातार कुरा भइरहेको छ। सायद अहिले परराष्ट्र मन्त्री स्तरमा पनि कुरा होला। यो सबै चाहिँ तपाईँले त्यहाँ विद्यार्थीहरूलाई कम्युनिकेट गरिदिनु परेर एक थरी मान्छेहरू चाहिँ ह्याभोक क्रिएट गर्न खोज्ने हुन्छन् कि एकाध मान्छेहरू झुटो मुटो कुरा गरेर साथीहरूलाई कसैलाई पनि सबैजनालाई भनिदिइसक्यो। सबैजना अहिले एनबिसीले चाहिँ 1.5 घण्टाभित्रमा हजुरहरू एउटा ब्यागमा आफूले अहिलेको चाहिने एक जोर कपडा र एउटा पासपोर्ट चाहिँ ब्यागमा हालेर रेडी भएर बस्नु, अनि आफ्नो चाहिँ लाइभ लोकेसन सेयर गर्नुहोस् भने हाम्रो ग्रुपमा चाहिँ सबैजनाको लाइभ लोकेसन पनि पाइसक्यो। ल थ्याङ्क यू। ल विपिनजी, अब तपाईँ हुनुहुँदो रहेछ, ल तपाईँ उ गरेर राख्नुहोस्, रमेशजीसँग कम्युनिकेसनमा बस्नुहोस् ल है। हामीलाई छिटोभन्दा छिटो नेपाल पठाइदिनु। ल हामी सबै त्यो तयारी गरिरहेका छौँ। हामी यहाँ कति उसमा चाहिँ सक्रियताको साथ गरिरहेको। विद्यार्थीहरूले आफूलाई छिटोभन्दा छिटो नेपाल फर्काइदिन आग्रह गरेका थिए। इजरायल र प्यालेस्टाइनी लडाकुसँग हमासको लडाईँमा परेर 10 होनहार नेपाली विद्यार्थीले ज्यान गुमाउनु परेको छ। केही घाइते भएका छन्। पढाइसँगै कमाई गर्ने आशामा रहेका आफ्ना सन्तान दुश्मनीको कुनै कारण नभएका पक्षको गोलीबाट ढल्दा मृतकका अभिभावकहरू विक्षिप्त भएका छन्। इजरायल र हमास बीचको युद्ध तत्काल थामिने सम्भावना पनि देखिँदैन। हजारौं नेपाली रोजगारीको सिलसिलामा इजरायलमा रहेकाले उनीहरूको सुरक्षालाई लिएर मुलुक नै चिन्तित भएको छ। एक रिपोर्ट। इजरायलमा बम वर्षाले विध्वंस मच्चाइरहेको छ। त्रासदीपूर्ण रूपमा हमासले खसालेका बमबाट त्यहाँ गगनचुम्बी भवनसँगै नागरिक पनि ढलिरहेका छन्। के स्वदेशी के विदेशी मानिसहरूका रोदन बयान गर्ने शब्द देखिँदैन। निरन्तर निहत्था नागरिकले ज्यान गुमाइरहेका छन्। कैयौं अङ्गभङ्ग भइरहेका छन्। हमासको आक्रमण निकै निर्मम छ। यता इजरायलले पनि आफ्नो डिफेन्स फोर्स आइडिएएफ मार्फत हमासका आतंकवादी अड्डाहरूलाई निशाना बनाएको छ। यो आक्रमणले हमास, इजरायल र प्यालेस्टाइनले क्षति बेहोरिरहेका छन्। हमासले धर्मको नाममा थुप्रै शक्ति केन्द्रबाट समर्थन जुटाएर आफूलाई शक्तिशाली बनाउँदै लगेको छ। धर्मको नाममा इजरायलमाथि आतंकवादी आक्रमण गराउन हमासलाई हेजबुल्ला जस्ता संगठनहरूले समेत साथ दिइरहेका छन्। फलस्वरूप 7 अक्टोबरमा हमासले इजरायलमाथि गरेको आक्रमण अहिलेसम्मकै खतरनाक आक्रमण मानिएको छ र यस्तो आक्रमणको निरन्तरताले त्रासदीपूर्ण नरसंहारको भविष्यवाणी सहजै गर्न सकिन्छ। अर्थात् इजरायल सानोतिनो क्षतिमै शान्त हुने अवस्था देखिँदैन।
नेपालका लागि हमासले इजरायलमाथि गरिरहेको आक्रमण किन चासोको विषय बनेको छ भने इजरायलमा वैधानिक रूपमा गएका नेपाली नागरिकको संख्या मात्रै झण्डै 4500 छ। केही नेपालीहरूले यो युद्धमा ज्यान गुमाइसकेका छन्। अझै पनि इजरायलको द्वन्द्व प्रभावित क्षेत्रमा रहेका नेपालीहरूको उद्धार गर्न सकिएको छैन। उनीहरू सरकारले उद्धार गर्ला भनेर पर्खाइमा बसेका छन्। हामी यत्रो 39 जनामा 10 जना त गुमाइसक्यो, अझै पनि जति बचेका छौं त्यतिलाई त केही न केही त गर्न सकिन्छ होला नि। देश फर्केर हामीले पनि त केही न केही चीज गर्थ्यौं होला। हमास समूहको आक्रमणमा परेर घाइते भएका नेपालीहरूको वास्तविक अवस्था परिवारलाई समेत थाहा छैन, जसका कारण 7 समुद्र पारी बम पड्किँदा नेपालीहरूको भोक निन्द्रा हराएको छ। इजरायलमा मृत्यु भएका नेपालीहरूका परिवार तथा आफन्तहरू विक्षिप्त अवस्थामा छन्। विदेशिएका सन्तानको मृत्युको खबरले नेपालमा मृतक परिवारका सपना नै ढलेका छन्। युद्धस्थलमा आफ्ना सन्तान रहेको खबर होस् वा सन्तान घाइते भएको खबर, नेपालमा रहेका आमा बुवाका लागि धैर्य गर्नुको विकल्प छैन र यस्तो धैर्यता कति कष्टपूर्ण छ केवल परिवारलाई मात्र थाहा छ। विपदको बेला नागरिकको अभिभावकत्व राज्यले लिनुपर्छ, किनकि मुलुकको गरिबीले युद्धग्रस्त मुलुक समेत नेपालीहरूका लागि रोजगारीका गन्तव्य बनेका हुन्। तसर्थ सरकारले उद्धार गर्छ भन्ने विश्वासका साथ बंकरभित्र भोकै बसेका नागरिकको सरकारले जति सक्दो चाँडो उद्धार गर्नुपर्छ। उसो त नेपाली श्रमिकहरू विश्वका विभिन्न युद्धग्रस्त मुलुकमा उच्च सुरक्षा जोखिम मोलेर जाने गरेको नौलो कुरा होइन। कतिपय युद्धग्रस्त मुलुकमा नेपालीहरूले सुरक्षा कवचको काम गरिरहेका छन्, तर नेपालीहरूलाई सम्बन्धित देशले सेवा सुविधामा समेत ठग्ने गरेको छ। विभिन्न देशमा हुने आतंकवादी आक्रमणमा नेपालीहरूको बेहाल हुने गर्छ। विडम्बना भन्नुपर्छ, नेपाल सरकारले त्यसरी जानेहरूको सुरक्षा चुनौती र श्रमिकको हितबारे सम्बन्धित देशसँग सामान्य चासो समेत राख्ने गरेको देखिँदैन। विक्रम सम्वत 2061 साल भदौ 15 गते इराकमा 12 जना नेपाली कामदार मारिए। सरकारले त्यसको भोलिपल्ट युद्धग्रस्त इराक र अफगानिस्तानमा कामका लागि जान रोक लगायो, तर वैदेशिक रोजगार व्यवसायी र विभिन्न देशका कूटनीतिज्ञहरूको प्रभावमा परेर केही महिनापछि नै सरकारले ग्रीन जोनको नाम दिएर आंशिक रूपमा अफगानिस्तानमा श्रमिक पठाउन सुरु गर्यो। त्यसपछि 2073 साल असार 6 गते नेपाली श्रमिक चढेको बसमाथि अफगानिस्तानमा आतंकवादी हमला भयो। उक्त आक्रमणमा परेर 13 जना नेपालीले ज्यान गुमाए। 2076 भदौ 16 गते अफगानिस्तानको काबुल स्थित ग्रीन भिलेजको क्यानेडियन सुरक्षा कम्पनीमा 2 नेपाली तालिबानको आक्रमणमा परेर मारिए। यसरी विश्वका विभिन्न द्वन्द्वग्रस्त देश अफगानिस्तान, लिबिया, इराक, सिरिया र इजरायलमा गरी कैयौं नेपालीले ज्यान गुमाइसकेका छन् भने कैयौं अङ्गभङ्ग भएका छन्। अब भने सरकारले युद्धग्रस्त मुलुकमा श्रमिक पठाउने अनुमतिबारे पुनर्विचार गर्नुपर्छ र स्वयं व्यक्तिले पनि पैसा कमाउनकै लागि ज्यान जोखिममा राखेर यस्ता देशमा जानु हुँदैन भन्ने बुझ्न जरुरी छ। इजरायलमा रहेका नेपालीहरूको कारुणिक पीडाबाट नागरिकले पनि आफ्नो ज्यानको महत्त्व बुझ्ने कि अन्यथा सुन्दा तितो लाग्न सक्छ, तर यही क्रमले निरन्तरता पाइरहे विदेशमा थुप्रै नेपालीका सपना ढल्नेछन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रतिनिधि सभा सदस्यहरूले इजरायलको द्वन्द्वमा फँसेका नेपालीहरूको यथाशीघ्र उद्धार गर्न सरकारसँग माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको सुन्ने समयमा सांसदहरूले इजरायलको द्वन्द्वमा फँसेका नेपालीहरूको यथाशीघ्र उद्धार गरी नेपाल ल्याउन सरकारसँग माग गरेका हुन्। उनीहरूले घाइते भएकाहरूको स्वास्थ्य उपचार गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। इजरायलमा हालै सिक्दै कमाउ कार्यक्रममा गएका 10 जना नेपालीको दुःखद निधन हमासको क्रूर आक्रमणबाट भएको छ। म दिवंगत आत्माको चिर शान्तिको कामना साथै शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी ती 10 जनाको शवलाई तुरुन्त काठमाडौँ ल्याउने र धेरै त्यहाँ आर्तनाद गरेर छन् हामीले आफ्नो देशमा फर्काऊ भनेर। तिनीहरूका कार्यक्रम र इजरायलमा रहेका नेपालीहरूको यकिन गरी घाइते भएका र स्वास्थ्य उपचारको व्यवस्था र नेपाल फर्काउनु निम्ति सरकारले तत्कालै युद्ध स्तरमा काम गरोस्। सांसद असीम शाहले नेपालको सत्तामा रहेकालाई पनि हमासको संज्ञा दिँदै नेपालीहरू इजरायलमा आक्रमणमा पर्नुमा उनीहरू नै जिम्मेवार रहेको टिप्पणी गर्नुभयो। इजरायलमा 10 जना नेपालीको मृत्यु भयो, तर यो देशका छोरामाथि आक्रमण त्यहाँको हमासले मात्रै गरेको होइन।
यहाँको सत्तामा रहेका हमासहरू पनि त्यत्तिकै जिम्मेवार छन्। देशमा सीमित मान्छेको रजगत छ। देशको साधन स्रोत यिनै हमासको हालिमुहाली छ। देशको कानी यिनी हमासका लागि छ। देशभित्रका हमासको अत्याचार सहन नसके युवा विदेश जान्छन्, उता अर्को हमासले ज्यान लिन्छ। कहिले अफगानिस्तानको भूमिमा, कहिले इजरायलको भूमिमा, कहिले तालिबानको बमको निर्दोष नेपालीको श्वास खोसेको छ। मृत्यु हत्केलामा बोकेर कहिलेसम्म हिँड्ने नेपाली? यसको जवाफ र जिम्मेवारी यो देशमा 33 वर्ष सत्तामा रहेका हमासले दिनुपर्छ र लिनुपर्छ। सांसदहरूले इजरायलमा फँसेका नेपालीहरूको उद्धार गरी उनीहरूलाई राज्य छ भन्ने अनुभूति गराउनु पर्नेमा जोड दिए। अहिले इजरायलमा जुन प्रकारको घटना घटेको छ र त्यहाँ बङ्करमा होस् चाहे बाहिर होस्, नेपालीहरू दुईटा कुरा पर्खेर बसेका छन्। एउटा उद्धार, अर्को मृत्यु। मृत्यु हमासद्वारा हुन्छ, उद्धार कोबाट हुने हो? नेपाल सरकारबाट हुने हो। यहाँ त महसुस भएन। नेपालमा राज्य छ भन्ने जनतालाई त्यति महसुस छैन। त्यो आपत मृत्युको मुखमा पुगेका नेपालीहरू मेरो राज्य छ, मेरो देश छ भन्ने अनुभूति गराउनु पर्यो सरकारले। त्यसकारण जति सक्दो छिटो तुरुन्त ती नेपालीहरूलाई उद्धार गर्नु पर्यो, उनीहरूको प्राण बचाउनु पर्यो। मेरो देश छ, मेरो राज्य छ, मेरो सरकार छ भन्ने अनुभूति गराउनु पर्यो। परराष्ट्र मन्त्रीले घटना भएको दिन हाल सुनाउनु भयो, तर आफै बेहाल भएर। इजरायलसित नेपालको दक्षिण एसियामै सबैभन्दा पुरानो सम्बन्ध हो। सरकारको कूटनीतिक कमजोरी छत्ताछुल्ल ढङ्गले पोखिएको छ। प्रधानमन्त्री एकदम लोकप्रिय काम गर्दै हुनुहुन्छ, भिडियो कल, समवेदना। तर त्यहाँका नेपालीको चाहना के छ भने जो सङ्कटमा फँसिरहेका छन् तत्काल यो देश फर्काइयोस्। त्यो इजरायलले टोटल वारको घोषणा गरेको छ र कति चल्छ थाहा छैन। उनीहरूलाई नेपाल फर्काइयोस् सुरक्षित रूपमा र उपचार गर्नुपर्नेलाई उपचार गरियोस्। सँगसँगै यो इजरायलमा रहेका बाँकी नेपालीहरूको पनि अवस्था राम्रो छैन। दक्षिणी क्षेत्रमा मात्रै होइन, उत्तरी क्षेत्रमा पनि लडाईँ सुरु भएको छ। बेपत्ताको खोजी र घाइतेहरूको शीघ्र उपचारको लागि सरकारसँग माग गर्दछु र स्वास्थ्य लाभको कामना पनि गर्दछु। युद्धको घोषणा भइसकेपछि नेपाल आउन चाहेका नेपालीहरू जो सङ्कटमा रहेका छन् ती सबै नेपालीहरूलाई, नागरिकहरूलाई नेपाल ल्याउनको लागि सरकारले थप पहल, अझ विशेष पहल गरोस् भनेर सरकारसँग माग पनि गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। र त्यहाँ अप्ठ्यारो वा कठिनमा जीवन बिताइरहेकालाई सम्पर्कमा ल्याएर कूटनैतिक पहल मार्फत यथाशीघ्र कार्य अगाडि बढाओस्, मृतकको शव नेपाल ल्याओस्। सांसदहरूले इजरायलको युद्ध क्षेत्रमा शान्ति स्थापनाको लागि नेपालले भूमिका खेल्न सक्नुपर्नेमा पनि जोड दिएका छन्। यसैबीच सिक्किमको टिस्टा नदीमा बाढी आउँदा इलामका 10 जना सम्पर्कविहीन भएको पुष्टि भएको छ। सिक्किमको टिस्टा नदीमा आएको बाढी यही 16 गतेदेखि सम्पर्कविहीन इलाम नगरपालिका 9 का 10 जनाको अझै कुनै पत्तो नभएको बताइएको छ। कामको खोजीमा सिक्किम पुगेकाहरूसँग हालसम्म सम्पर्क हुन नसकेको इलाम नगरपालिका 9 का वडा अध्यक्ष गोपाल चौहानले जानकारी दिनुभयो। उनीहरूको अवस्थाबारे छलफल र खोजीका लागि पहल गर्ने उद्देश्यले आज पीडित परिवार र सरोकारवालासहित बैठक बोलाइएको छ। इलामका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले सम्पर्कविहीन भएको मौखिक सूचना आए पनि सिक्किम प्रशासनबाट उनीहरूबारे जानकारी पाउन नसकेको बताउनुभयो। टिस्टा नदीमा बाढी आएपछि त्यहाँ टेलिफोन र विद्युत समेत अवरुद्ध हुँदा सिक्किममा सम्पर्क स्थापित हुन नसकेको बताइएको छ। टिस्टा नदीमा एकाएक पानीको सतह बढ्दा केही सैन्य गाडी हिउँको लेदोमा डुबेका, कैयौं बस्तीमा बाढी पसेर घर भत्किँदा मानिसहरू विस्थापित भएका छन्। बाढीका कारण 22 जना सैनिक सहित कम्तीमा 105 जना हराइरहेका बताइएको छ, जसमध्ये इलामका स्थानीय पनि रहेका छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार।
सत्तारूढ नेकपा माओवादी केन्द्रले सांसदहरूले सर्वदलीय बैठकको निचोड तर्फ सत्तारूढ गठबन्धनसँग छलफल गरेर मात्रै विद्यालय शिक्षा विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्ने भएको छ। सोमबार सिंहदरबार स्थित दलको कार्यालयमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले सर्वदलीय बैठकमा विद्यालय शिक्षा विधेयकको सम्बन्धमा हुने छलफलको निचोडपछि मात्रै विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेको हो। त्यस्तै संशोधन प्रस्ताव दर्ता अघि सत्तारूढ गठबन्धनका दलहरूसँग पनि कुराकानी गर्ने निर्णय भएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। त्यस्तै गरी बैठकमा राष्ट्रसङ्घका महासचिवले असोज 27 गतेको प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। खास गरेर संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल आगमनको निम्तो सरकारले दिएर उहाँ आउँदै हुनुहुन्छ र उहाँले 27 गते शनिबार 4 बजे सङ्घीय संसदलाई सम्बोधन पनि गर्दै हुनुहुन्छ। त्यसमा सहभागिता जनाउने, त्यसलाई सफल बनाउने कुरा पनि अर्को भयो। अब यो दोस्रो अधिवेशनको अन्त्य पछाडि हाम्रा सबै मान्यहरू अब आफ्नो कार्यक्षेत्रमा जानुपर्ने हुन्छ। बैठकले इजरायलमा निधन भएका नेपालीहरूप्रति श्रद्धाञ्जली र परिवारमा संवेदना व्यक्त गरेको छ। बैठकले घटनामा परि घाइते भएकाहरूको उपचार र शव ल्याउनका लागि पहल गर्न सरकारलाई आग्रह गरेको छ। संसदीय समितिले गैर कानुनी तरिकाले खुल्ला सीमा मार्फत भित्रिने चेनी लगायतका अन्य सम्पूर्ण वस्तुलाई नियन्त्रण गर्न सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकले सबै वस्तुको मूल्य सूची पसलमा अनिवार्य रूपमा टाँस गर्ने व्यवस्था मिलाउन उपभोक्तालाई अनिवार्य रूपमा बिल बिजक दिने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। सबै वस्तुको मूल्य सूची पसलमा अनिवार्य रूपमा टाँस गर्ने व्यवस्था मिलाउन उपभोक्तालाई अनिवार्य रूपमा बिल बिजक दिने व्यवस्था गर्न वस्तु तथा सेवाको गुणस्तर र बजार मूल्यको नियमित अनुगमन गर्न गराउन गैर कानुनी काम कार्य गर्नेलाई तत्काल कानुन बमोजिम कारबाही गर्न विभिन्न वस्तु आयात गर्दा हुने गरेको गैर कानुनी पुँजी पलायन क्यापिटल फ्लाइटलाई तत्काल नियन्त्रण गर्न। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उपभोक्तामाथि ठगी गर्ने खालको कुनै पनि काम हुनै नसक्ने दावी गर्नुभयो। आफूले उपभोक्ताको नाममा बदमासी गरेको प्रमाण भए तत्काल पदबाट राजीनामा दिने मन्त्री रिजालको भनाइ छ। मैले गरेँ भने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। तपाईँहरूलाई मैले कुनै दिन त्यस्तो गरेँ भने म चाहिँ तुरुन्त राजीनामा दिएर चाहिँ म यो मन्त्रालयको मन्त्रीबाट म बाहिर जान्छु भने तपाईँहरूले विश्वास मबाट त्यो मलाई न त्यो जरुरत छ न मबाट त्यो काम हुन्छ भने तपाईँहरूले विश्वास दिलाउन चाहन्छु। बैठकमा सत्तारूढ दलका सांसदहरूले नै चाड पर्वलाई ध्यानमा राखेर सरकारले आम उपभोक्तामा हित हुने गरी आवश्यक व्यवस्था मिलाउन नसकेको गुनासो गर्नुभयो। छलफलका लागि छलफल गरेर कहीँ टुङ्गो पुगेला जस्तो मलाई लाग्दैन। त्यसकारण अहिलेको अवस्था चाहिँ अत्यन्त चाहिँ यो महँगीका कारणले पनि अहिले चाहिँ वास्तवमा हरेक हाउसहोल्डहरू अत्यान्त छ। मैले भने कसैको पनि बजारको पहुँच चामलकै कुरा गरौँ, एउटा चामलको बोरामा 20 किलोको चामलको बोरामा 600-700 रुपियाँ बढिसकेको अवस्था छ। होइन अब जसले पनि जे पनि गर्न सक्ने र खुल्ला बजार व्यवस्थामा हामी जाउँ भन्ने हो भने ठिक छ, सार्वजनिक पनि नराख्नु, खाद्य संस्था पनि नराख्नु, त्यो बोको मात्रै ल्याएर चाहिँ टुवा गरेर किन राख्नु पर्यो। अनुगमन समिति बन्छ, हामीहरूको अनुगमन समितिले हामी अनुगमन गर्छ, तर त्यसको परिणाम के हो भन्दा परिणाम चाहिँ नि जुन जनताले चाहेको परिणाम हो त्यो चाहिँ पाउन सकेका छैन। अहिले ग्यास र पेट्रोलको भाउ चाहिँ त घटायौँ हामीले, तर मलाई फेरि विश्वास छ कि दसैँ तिहार छड अगाडि नै हुन्छ कि छडपछि हुन्छ फेरि त्यहाँ यो निरन्तर वृद्धिको प्रक्रिया र जुन खालको चाहिँ नि अहिले जटिलता छ त्यसलाई चाहिँ वास्तवमा म मन्त्रीजीलाई मात्रै भन्नु पनि खोजिरहेको छ, तपाईँहरूलाई मात्रै भन्नु खोजिरहेको छ। एउटा त समग्रतामा जुन खालको अहिलेको परिवेश छ। सांसद केसीले मुलुकमा वित्तीय अराजकताको सुरुवात भइरहेको तर्फ पनि सरकारलाई सचेत गराउनु भयो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्ले संवैधानिक व्यवस्थाको मार्गदर्शन रूपले विद्युत विधेयक ल्याएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विद्युत विधेयक 2080 माथि उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री बस्नेतले संवैधानिक व्यवस्थाले मार्गदर्शन गरे अनुरूप नै विधेयक ल्याएको जिकिर गर्नुभयो। संविधानले उल्लेख गरेको सार्वजनिक, निजी र सामुदायिक साझेदारीको भावनालाई विधेयकले समेटेको उहाँको भनाइ छ। विधेयकले कुनै एउटा पक्षलाई मात्रै समेटेर नहिँडेको भन्दै मन्त्री बस्नेतले सबै क्षेत्रलाई आफ्नो प्रकारको जिम्मेवारी दिएको बताउनुभयो। प्रत्यक्ष त यसले आर्थिक समृद्धिमा योगदान पुर्याउन सक्ने अवस्था र सम्भावनालाई दृष्टिगत गरेर तत्सम्बन्धी कानुनी व्यवस्था को गर्नुपर्ने आवश्यकताले यो विधेयक प्रस्तुत हुन पुगेको छ। अब हाम्रा कानुनहरू केवल रेगुलेसनका निम्ति मात्र होइनन्, कानुन र विकासको बीचको सम्बन्धलाई पनि अब अलि एकीकृत गरेर हेर्नुपर्ने, हामीले विकास र वातावरणलाई एकीकृत गरेर हेर्ने कुरा गरिराखेका छौँ। अब हाम्रा कानुनी मूल्यहरू, भ्यालुजहरूलाई विकास र समृद्धिको आवश्यकतासँग त्यसलाई एकाकार गरेर लैजानुपर्ने कुराहरूलाई समेत दृष्टिगत गरेर यो विधेयक प्रस्तुत गरिएको छ। र सम्माननीय सभामुख महोदयको अनुमतिले विद्युत विधेयक 2080 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। उहाँले मन्त्रालयले नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता विकाससँग सम्बन्धित विधेयक र जलस्रोत विधेयक ड्राफ्ट गरेर कानुन मन्त्रालयका लागि रायका लागि पठाएको पनि जानकारी दिनुभयो। सोमबारदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। हरेक वर्ष अव्यवस्थित यात्रा गर्न बाध्य भएको गुनासो व्यापक आएपछि यस वर्ष सहज टिकट बुकिङ खुल्ला गरेको सरकारको दाबी छ। तर यात्रुहरू भने टिकट बुकिङ गर्दा निकै शास्ति खेप्नु परेको गुनासो गर्छन्। यस वर्ष दशैंमा 20 लाख यात्रु काठमाडौँ उपत्यकाबाट गिरिया जिल्ला जाने अनुमान गरिएको छ। एक रिपोर्ट। काठमाडौँको नयाँ बस पार्कमा छौँ र अग्रिम टिकट बुकिङ खुल्ला गरिएसँगै यात्रुहरूको लाइन देख्न सक्छौँ। टिकट काट्नको लागि के कस्तो सहज वातावरण भएको छ, लाइनको व्यवस्था के कस्तो गरिएको छ, टिकट पाउनलाई सहज भएको छ कि छैन भन्ने बारेमा हामी यात्रुहरूसँग कुरा गर्नेछौँ। खासमा चाहिँ हाम्रो नेपालमा चाहिँ अब चाहिँ अनलाइन सिस्टम अहिले चाहिँ गराउनु पर्ने। गाडी चाहिँ थप काठमाडौँमा यति जनसङ्ख्या छ र अनलाइन अहिले चाहिँ सबै विद्यार्थीहरू छ र उनीहरूले चाहिँ अनलाइन टिकट भइदिएको सजिलो भइदिएको भए चाहिँ आफै सिट लिन सक्थ्यो र थप गाडीहरू चाहिँ जति गाडीहरू चाहिँ अहिले भइरहेछन् त्योभन्दा थप गाडीहरू चाहिँ हामीले चाहिँ गर्न पाएको भए हाम्रो सरकार र यो यातायात व्यवसाय कार्यालयले चाहिँ अलि त्यो व्यवस्थापन गराइदिएको भए हामी यात्रुहरूलाई चाहिँ सहजै घर पुग्न सजिलो हुन्थ्यो। यत्रो बेरसम्म लाइन लाग्न चाहिँ पर्दैन थियो। हामी बिहान 6 बजेबाट आएको, लाइनमा बस्दा बस्दा 5-7 घन्टा जति भइसक्यो, लाइन अगाडि बढेन, टिकट पाइरहेको छैन। अलिक व्यवस्थित त्यति राम्रो व्यवस्था भएको यहाँको व्यवस्थापनले गरे जस्तो मलाई लागेन। यहाँ एकजना मात्र टिकट काट्ने एकजना मात्र हुनुहुन्छ अगाडि। यहाँ हुल हजारौँको हुल छ, मान्छेहरू धेरै छन्। लामो दूरीको होइन, काठमाडौँबाट लामो दूरीको अधिकांश पूर्व मेची महाकालीको सबै क्षेत्रको टिकट बुकिङ खुल्ला भइसकेको छ। मध्यम दूरीको चाहिँ ठुला बसहरूको केही साना सवारी साधन माइक्रो बसहरू हाइसहरूको केही दिनबाट क्रमशः सुरु हुँदैछ। मध्यम दूरीको नुवाकोट, धादिङ आदि इत्यादि पोखरा लगायतका विभिन्न केही स्थानहरूको भने अब क्रमशः त्यो छोटो रुटहरू भएको हुनाले त्यो समस्या केही छैन। माइक्रोहरूको बसहरूको सबै क्षेत्रको अग्रिम खुलिसकेको छ होइन। बसहरूको विषयमा केही समयपछि माइक्रोहरूको केही दिनपछि नै खुल्छ, त्यो जानकारी यहाँहरूले निरन्तर रूपमा पाउँछ। आज पहिलो दिन स्टार्टिङ दिनमा पूर्व मेची महाकालीको अग्रिम स्टार्टिङ हुँदैछ र क्रमशः सवारीको यात्रुको चाप र परिस्थिति हेरेर, बाटोको परिस्थिति हेरेर गाडीको सङ्ख्या पनि बढ्ने क्रम हुन्छ। बिहान 9 बजीदेखि आएको, अहिलेसम्म 5 घन्टा भइसक्यो। लाइनमा बसाइ साह्रै ढिलो चलिरहेछ लाइन पनि, अनि व्यवस्था पनि धेरै राम्रो छैन के भन्नाले बिचबाट मान्छे घुसिरहेछ। त्यसमाखेरि लगभग 50 जना जति मान्छेहरू बिचबाट घुसे हुँदाखेरि लाइनमा बस्ने इमान्दार मान्छेहरूले दुःख पाछन् कि सधैँभरि दुःख पाउँछन् यसरी। खोइ के भएर बिचबिचमा छिर्दै गर्छन्, आफ्ना भन्छन्, घुसाउँछन्, अनि के गर्नु, यस्तै छ नेपाल कानुन। दशैंमा घर जानको लागि महासङ्घले यात्रुहरूलाई सहज रूपमा घर पुर्याउने वातावरण गरेको छु भने पनि यात्रुहरूले भने गुनासो पोखेका छन्। यसलाई सहज रूपले व्यवस्थापन गर्नको लागि, लाइन मिलाउनका लागि सुरक्षा व्यवस्था पनि कमजोर भएको यात्रुहरूको गुनासो आएको छ।
यसमा अझ अबका दिनहरूमा यातायात व्यवसायी महासङ्घले समन्वय गर्छ भन्ने हामीले आशा गरेका छौँ। हवस् त, माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा उषा काफ्ले, बस पार्क काठमाडौँ। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। जिल्ला अदालत काठमाडौँमा आजबाट पारिवारिक इजलास सुरु भएको छ। सोमबार बिहान पारिवारिक इजलास सुरु गर्दै प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले प्रधान न्यायाधीश बन्दै गर्दा गरेका बाचाहरू पूरा गरेकोमा खुसी लागेको बताउनुभयो। उहाँले पारिवारिक इजलासले महिलावादी मुद्दा, अंश मुद्दा, नाताका मुद्दा, घरेलु हिंसा सम्बन्धी मुद्दा र बालबालिका हित, सरोकार हेरचाह सम्बन्धी जोडिएका मुद्दालाई छिटो न्याय निरूपण गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पारिवारिक इजलासले महिला र बालबालिकावादी मुद्दाको छिनोफानो चाँडो टुङ्गाउने भन्दै आगामी दिनमा अन्य ठाउँमा पनि यस किसिमका इजलास विस्तार गर्ने बताउनुभयो। महिलावादी भएर चल्ने मुद्दाहरू, अंश मुद्दामा छिटो छरितो चाँडो फैसला यसले गर्न सक्छ भन्ने एउटा उद्देश्य हो। र यो कतिपय अवस्थामा यहाँ काठमाडौँ जिल्लामा त धेरै मुद्दाको सङ्ख्या, धेरै लोड छ, तथापि उहाँहरूको चाहिनेलाई प्राथमिकता दिन नसकेर उहाँहरूलाई चाहिने तुरुन्त हेरविचार गर्न नसकिने स्थिति पर्ला। बालबालिकाको लागि, महिलाहरूको लागि पनि विशेष गरेर यो एउटा फ्यामिली बेन्चको नामाकरणबाट गरिएको छ। यो एउटा मलाई आज असाध्यै सुखद पनि लागेको छ। प्रधान न्यायाधीश श्रेष्ठले मुद्दाको चापलाई हेरेर आगामी दिनमा माना चामल मुद्दा, सम्बन्ध विच्छेदका लगायतका मुद्दा पनि पारिवारिक इजलासबाट निरूपण गर्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले हुलाक सेवालाई आधुनिक र प्रतिस्पर्धी बनाएर दायरा फ्राकिलो गर्नुपर्नेमा जोड दिनु भएको छ। सोमबार विश्व हुलाक दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले आधुनिक र प्रतिस्पर्धी हुलाक सेवा बनाई दायरा फ्राकिलो गर्नुपर्नेमा जोड दिनुभयो। परम्परागत रूपमा हुलाक सेवालाई प्रभावकारी बनाउन नसकिने भन्दै मन्त्री शर्माले यो सेवामा प्रविधियुक्त सङ्गठनात्मक संरचना बनाउनु पर्ने बताउनुभयो। हुलाक सेवामा कार्यरत कर्मचारीहरूको दक्षता विकास गर्नुपर्ने र भौतिक पूर्वाधार सुधारसहित हुलाक सेवामा व्यापक सुधार ल्याउन पहल भइरहेको मन्त्री शर्माको भनाइ छ। सम्पूर्ण सरकारी सामग्रीको ओसार पसार हुलाकबाटै गर्ने व्यवस्था मिलाउन नीतिगत निर्णय गरिसकेको पनि उहाँले जानकारी दिनुभयो। विश्व र नेपालमै पनि हुलाक सेवाको इतिहास निकै लामो देखिन्छ। संसारका अन्य देशहरूले हुलाक सेवालाई परिमार्जित गर्दै यसलाई सूचना प्रविधिसँग जोडेर सरकारी सेवाको अनिवार्य अङ्ग नै बनाइसकेका छन्। तर हाम्रोमा भने यसलाई अझै पनि सरकारी निकायले नै ऐच्छिक सेवाको रूपमा प्रयोग गर्ने गरेको देखिन्छ। यो अवस्थालाई बदलेर सम्पूर्ण सरकारी सामग्रीको ओसार पसार हुलाकबाटै गर्ने व्यवस्था मिलाउनुपर्छ। त्यसका लागि केही दिन अघि मात्रै सरकारले नीतिगत निर्णय गरि पनि सकेको छ। हुलाक सेवाको पुनर्संरचना गर्नुपर्नेमा जोड दिँदै मन्त्री शर्माले स्मार्ट हुलाक बनाउने गरी लाग्ने कर्मचारीहरूलाई आग्रह गर्नुभयो। विवादास्पद अभिव्यक्ति दिँदै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अज्ञात व्यक्तिहरूले काठमाडौँको कान्तिपथमा कालो मुसो दलेका छन्। कार्यक्रममा सहभागी हुन होटेल येल्लो पेगोडाभित्र प्रवेश गर्ने क्रममा उनीमाथि दुर्व्यवहार भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमोद ढुङ्गेलले प्रसाईमाथि दुर्व्यवहार भएको पुष्टि गर्नुभयो। सार्वजनिक एक भिडियोमा उनीमाथि कालो मुसो दलिएको देखिएको छ भने शरीरको कपडा पनि च्यातिएको देखिएको छ। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियता र नागरिक अभियानको संयोजक रहेका प्रसाईले बैंक तथा वित्तीय संस्थाका प्रमुखहरूलाई कालो मुसो दल्ने भनेर धम्की दिँदै आएका थिए। प्रसाईले बैंक तथा वित्तीय संस्थाका प्रमुखहरूलाई कालो मुसो दल्ने भन्दै कालो मुसो दल्दा दस्ता नै बनाएका थिए। गत फागुन 13 गते चितवनमा कालो मुसो दस्ताको केन्द्रीय संयोजकको रूपमा सम्मु थापालाई घोषणा गरेका थिए। प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापामा ल्याएर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार र नागरिक बचाउ अभियान घोषणा गरेका थिए। त्यसयता उनले अन्य विभिन्न व्यवसायीहरूलाई लक्षित गरेर विवादास्पद अभिव्यक्ति दिँदै आएका छन्।
मौसम विज्ञहरूले थप क्षति र जोखिम हुन नदिन प्रभावमा आधारित मौसम पूर्वानुमान अहिलेको आवश्यकता रहेको बताएका छन्। सोमबार काठमाडौँमा सञ्चारकर्मी अभिमुखीकरण कार्यक्रममा विज्ञहरूले प्रतिकूल मौसम अवस्था र त्यसले पार्ने प्रभाव पत्ता लगाउन प्रभावमा आधारित मौसम पूर्वानुमान अहिलेको आवश्यकता रहेको बताएका हुन्। उनीहरूले मौसम कस्तो छ, पानी पर्छ कि पर्दैन भनेर मात्रै नभई पानीले के प्रभाव पार्छ भन्ने किसिमको जानकारी सहितको पूर्वानुमानका लागि प्रभावमा आधारित मौसम पूर्वानुमान चाहिएको बताए। यसको चाहिँ अलिकति भनौँ न यो क्वेसन पनि रेज भयो क्या हामीलाई, अनि हामी आफैमा पनि बुझ्दै गयौँ। त्यस पछाडि चाहिँ के भयो भने यो हामीले विभागले चाहिँ मौसम पूर्वानुमान मात्रै गर्यो, वास्तवमा चाहिँ प्रभावमा आधारित मौसम पूर्वानुमान गर्नुपर्दो रहेछ। यो लस चाहिँ हामीले सोचे अनुरूपको चाहिँ क्षति कम गर्न सकेनौँ, प्रभावमा आधारित गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ रियलाइजेसन भयो। त्यस पछाडि विशेष गरी प्रभावमा आधारित मौसम पूर्वानुमान भनेको चाहिँ के हो भने मौसम के हुन्छ अथवा मौसम कस्तो हुन्छ, पानी पर्छ कि पर्दैन भनेर मात्रै भन्ने होइन, त्यो पर्ने पानीले प्रभाव के पार्छ भन्ने किसिमको जानकारी सहितको पूर्वानुमान गर्नुलाई चाहिँ प्रभावमा आधारित मौसम पूर्वानुमान भनिन्छ। जल तथा मौसम विभागका उपमहानिर्देशक अर्चना श्रेष्ठले मौसम पूर्वानुमान, जल तथा पूर्वानुमान, बाढी पूर्वानुमान सम्बन्धी सही सूचना पुर्याउन सञ्चार माध्यमको भूमिका अग्रणी रहने बताउनुभयो। उहाँले जल तथा मौसम पूर्वानुमानको महत्त्व, जलवायु परिवर्तनको बारेमा जनचेतना जगाउन र नीति निर्मातालाई सूचित गर्न मिडियाको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। जलवायु परिवर्तनको बारेमा जनचेतना जगाउने र नीति निर्माताहरूलाई चाहिँ यस सम्बन्धी सुसूचित गर्ने पनि मिडियाको चाहिँ रोल हुन्छ जस्तो लाग्छ। यो किनभने जलवायु परिवर्तनले हामीलाई एकदम ठुलो चुनौती, हरेक विकासको पूर्वाधारमा भर्खरै सिक्किममा चाहिँ ठुलो बाढी पहिरो गयो होइन, त्यस्तै गरिकन जुलाईमा उत्तराखण्डमा त्यस्तै ठुलो बाढी पहिरो गयो होइन। अतिजन्य जल तथा मौसम घटनाहरू चाहिँ एकदमै छिटो घट्ने गरिरहेको छ। यसले गर्दाखेरि क्षति हाम्रो विकासमा चाहिँ रोड ब्लक जस्तै भएको छ होइन। उहाँले कृषि आन्तरिक हवाई सुरक्षाका लागि पर्वतीय मौसम प्रणालीको अध्ययन गर्न जरुरी रहेको बताउनुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले सेवाग्राहीका लागि निःशुल्क अक्टो रिक्सा सञ्चालन गरेको छ। नगरपालिकाले सिद्धार्थ राजमार्गको शङ्कपुरदेखि नगरपालिकाको कार्यालयसम्म जाने आउने सेवाग्राहीहरूको लागि निःशुल्क अल्टो रिक्सा सञ्चालनमा ल्याएको हो। कार्यक्रममा नगर प्रमुख रामकृष्ण खाले भौतिक र मानवीय विकास मात्र नभई नगरवासीहरूलाई थप सेवा दिनका लागि निःशुल्क अटो रिक्सा सञ्चालन गरिएको बताउनुभयो। सेवाग्राहीहरूलाई सम्मान पनि गर्छ, उहाँहरूलाई विशेष रूपले हेर्छ र उहाँ सुशासन, पारदर्शिता, जवाबदेही नगरपालिकाले दिन्छ र यसको साथसाथै तिलोत्तमा नगरपालिकाले हामीले यो अटो रिक्सामा महिला चालक पनि हामीले राखेका छौँ। तिलोत्तमा नगरपालिका महिला मैत्री सहर हो र यसले महिलाहरूलाई सम्मान पनि गर्छ, महिलाहरूलाई अवसर दिन्छ भन्ने कुरा हामीले सन्देश पनि दिन खोजिएको छ। तिलोत्तमा नगरपालिकाकी उपप्रमुख जागेश्वरी देवी चौधरीले नगरपालिकाको कार्यालयमा जान आउनका लागि सार्वजनिक यातायातको सुविधा नभएकाले निःशुल्क अटो सञ्चालनमा ल्याइएको उल्लेख गर्नुभयो। यहाँसम्म आवत जावतमा सहज होस् भन्ने हिसाबले नै यो ई रिक्साको हामीले चाहिँ शुभारम्भ गरेका हौँ। यसमा चाहिँ कार्यालयमा आफ्नो सेवा लिनको लागि ज्येष्ठ नागरिकहरू आउनुहुन्छ, अशक्त व्यक्तित्वहरू पनि आउनुहुन्छ। उहाँलाई छिटो छरितो र सहज होस् भन्ने हेतुले नै यसको चाहिँ हामीले शुभारम्भ गरेको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी नारायण आर्यले नगरपालिका नगरवासीहरूको सेवाप्रति जिम्मेवार रहेको बताउनुभयो। त्यो 1400 मिटरमा कुनै पनि सार्वजनिक यातायातहरू नचल्ने कारणले गर्दा उहाँहरूलाई नगर कार्यपालिका परिसरसम्म पुग्न सहज होस् भनेर यहाँले वृद्धहरू पनि सेवा लिन आउनुहुन्छ, फरक क्षमता भएका व्यक्तिहरू पनि सेवा लिन आउनुहुन्छ। उहाँहरूको खातिर उहाँहरूको सेवालाई मध्यनजर गर्दै सेवालाई हितलाई ध्यानमा राखेर नै नगरपालिकाले यो कार्यक्रम अगाडि बढाएको। अटो रिक्सा सिट फुल वा 15 मिनट मध्ये जुन पहिला हुन्छ सोही अनुसार सञ्चालन हुने बताइएको छ।
चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले नेपाली चलचित्र क्षेत्रमा समस्याको चाङ भएको बताउनु भएको छ। सोमबार चलचित्र निर्माता संघको 17औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राज्य संघका चलचित्र कर्मीहरूले राखेका माग शून्य प्राय भएको अध्यक्ष खड्काको टिप्पणी थियो। उहाँले सरकार गम्भीर नहुँदा चलचित्र उद्योग पछि परेको भन्दै चलचित्रको आन्तरिक बजारको व्यवस्थामा पनि थुप्रै चुनौती रहेको बताउनु भयो। नेपाली चलचित्रको समस्याहरूको अद्यावधि गर्ने हो भने चाङ नै लाग्छ। राज्यसँग हामीले राखेका मागहरूको सम्बन्धमा सुनवाई चाहिँ शून्य नै प्राय छ। सरकार गम्भीर नभइदिँदा उद्योग निकै पछि परेको छ र हामी चाहन्छौँ सरकार गम्भीर भइदियोस्। नेपाली चलचित्रको आन्तरिक बजारको व्यवस्थामा पनि थुप्रै चुनौतीहरू छन्। बाहिरको त कुरै छाडौँ। त्यसो भएको कारणले गर्दाखेरि नेपाली चलचित्रलाई राज्यले अथवा यो क्षेत्रमा लाग्ने केही मान्छेहरूले गहनाका रूपमा बुझ्ने गर्नुहुन्छ। वरिष्ठ कलाकार निर शाहले चलचित्र विकास बोर्डलाई आयोगको रूपमा विकास नगरी आन्दोलनमा उत्रिने चेतावनी दिनुभयो। सरकारबाट चलचित्र क्षेत्रले धमिल्याउने काम भइरहेको उहाँको आरोप थियो। नेपाल सरकार सूचना सञ्चार प्रविधि मन्त्रालयको चाहिँ भूमिका के छ, चलचित्र विकास बोर्डको भूमिका के छ, अथवा त्यो मन्त्रालय र चलचित्र विकास बोर्ड नभएको भए यो 10वटा राम्रो सिनेमा बन्दैन थियो त? जरुर बन्थ्यो। त्यो 10वटा राम्रो सिनेमा बनेको कारणले गर्दाखेरि उहाँहरूले गर्व गर्ने स्कोप, गर्व गर्ने अवसर प्राप्त गर्नुभएको हो। त्यो राम्रो वातावरणलाई धमिल्याउने काम चाहिँ उहाँहरूबाट भएको छ। वरिष्ठ कलाकार शाहले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीलाई कलाकारको श्रीवृद्धिको काममा नलागे अध्यक्षबाट नै विस्थापित गर्ने चेतावनी दिनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपाल उद्योग वाणिज्य महासंघले नेपाल सरकारको सहकार्यमा आगामी मक्सिर 14 देखि 18 गतेसम्म नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला गर्ने भएको छ। सोमबार टेकु स्थित महासंघको कार्यालयमा पत्रकार सम्मेलन मार्फत आगामी मक्सिर 14 देखि 18 गतेसम्म नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला हुने जानकारी दिएको हो। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले गत वर्ष कोभिडको कारण निरन्तरता पाउन नसकेको मेला यो वर्ष आयोजना गर्न लागेको बताउनुभयो। उक्त मेलाको लागि 50% भन्दा बढी स्थलहरू बुकिङ भइसकेको भन्दै अध्यक्ष ढकालले करिब 300 स्टलहरू राखिने जानकारी दिनुभयो। उहाँले मेलामा चीनबाट 70 भन्दा बढी र भारतबाट 80 भन्दा बढी स्टल बुकिङ भएको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल सरकारसँग मिलेर जुन यो टिपिसीसँग मिलेर चाहिँ यो इन्टरनेसनल मेलाको चाहिँ आयोजना गरिएको चाहिँ छ। यो चाहिँ अब हाम्रो 14 देखि 18 मङ्सिरमा चाहिँ हुने चाहिँ छ। यसमा करिब आधाभन्दा बढी स्टलहरू चाहिँ बुक भइसकेको चाहिँ छ। करिब 300 स्टलहरू चाहिँ हुनेछ। त्यसमा चाहिँ हाम्रो करिब 70 भन्दा बढी चाइनाबाट चाहिँ बुकिङ भएको चाहिँ छ। त्यसै गरेर इन्डियाबाट 80 भन्दा बढी चाहिँ छ। बङ्गलादेशबाट चाहिँ तपाईँको 40 भन्दा बढी चाहिँ छ भने एनआइएफको करिब 30वटाबाट चाहिँ गरेर अलमोस्ट आधाभन्दा बढी चाहिँ बुक भइसकेको छ। मेलामा बङ्गलादेशबाट पनि 40 भन्दा बढी स्टल बुकिङ भएको बताइएको छ। लामो समयपछि हुन लागेको अन्तर्राष्ट्रिय व्यापार मेलाले वैदेशिक व्यापारमा महत्त्वपूर्ण योगदान पुग्ने महासंघको विश्वास छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकी आर्थिक इतिहासकार तथा श्रम अर्थशास्त्री क्लाउडिया गोल्डिनलाई दिने भएको छ। सोमबार रोयल स्विडिस एकाडेमीमा एक कार्यक्रमबीच अर्थशास्त्री गोल्डिनलाई विजेता घोषणा गरेको हुँ। महिला श्रम बजारका परिणामबारे बुझाइलाई परिष्कृत गरेकोमा गोल्डिनलाई नोबेल अर्थशास्त्र पुरस्कार दिने घोषणा गरिएको एकाडेमीले जनाएको छ। गोल्डिनले सदियौँदेखि श्रम बजार महिलाको सहभागिता र कमाईबारे अनुसन्धान गरेको एकाडेमीले जनाएको छ। गोल्डिनको अनुसन्धानले परिवर्तनको कारण र लैङ्गिक अन्तरको मुख्य स्रोत पनि पत्ता लगाएको एकाडेमीको भनाइ छ। विश्व श्रम बजारमा महिलाहरूको कम प्रतिनिधित्व र थोरै आम्दानीबारे पनि अर्थशास्त्री गोल्डिनले 200 वर्षदेखिको तथ्याङ्क सङ्कलन गर्दै लैङ्गिक अन्तर र रोजगारी दरमा आएको परिवर्तनलाई प्रस्तुत गर्नुभएको छ। अर्थशास्त्रतर्फको नोबेल विजेताले 1 करोड 10 लाख स्विडिस क्रोनर र पद प्राप्त गर्नेछन्। यस वर्षबाट पुरस्कार राशि 10 लाख स्विडिस क्रोनर बढाइएको हो। यो सँगै यस वर्षको सबै नोबेल विजेता घोषणा भइसकेको छ। यस वर्ष नर्वेली लेखक योन फस्टले साहित्यतर्फ र इरानी मानव अधिकार कर्मी नरगिस मोहम्मदीले नोबेल शान्ति पुरस्कार पाएकी छिन्। त्यस्तै प्रकाशको अध्ययन गर्ने 3 वैज्ञानिकलाई भौतिक शास्त्रतर्फ क्वान्टम डट्स खोजी गर्ने 3 जना वैज्ञानिकले रसायन शास्त्र र कोरोना खोप विकासमा संलग्न 2 वैज्ञानिकलाई नोबेल चिकित्सा पुरस्कार प्रदान गरिएको छ। इजरायल र हमास बीचको आक्रमण प्रत्याक्रमण जारी छ। शनिबारदेखि जारी दुई पक्षबीचको आक्रमण प्रत्याक्रमणमा 1200 जनाभन्दा बढीको ज्यान गइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गाजाबाट सोमबार पुनः इजरायलमा रकेट प्रहार गरिएको छ। इजरायलको डिफेन्स फोर्स आइडिएफले हमलापछि खतराको साइरन बजाएको जानकारी दिएको हो। यो साइरन जेरुसलेममा पनि सुनिएको थियो। त्यहाँ कम्तीमा 3 वटा विस्फोटको आवाज सुनिएको छ। यद्यपि यो विस्फोट रेकर्ड ल्यान्ड भएर भएको हो या इजरायलले त्यसलाई ध्वस्त गर्दा भएको हो भन्ने चाहिँ खुलेको छैन। यता इजरायलका रक्षा मन्त्री ओयाव गालेन्टले गाजापट्टिलाई पुरै घेराबन्दी गर्न आदेश दिनुभएको छ। त्यहाँ बिजुली, रासन र इन्धनको आपूर्ति बन्द गरेको बताएको छ। गाजाको हवाई र तटीय क्षेत्रमा इजरायलको नियन्त्रणमा रहेको छ। इजरायलले त्यहाँ हुने आपूर्तिलाई नियन्त्रण गर्दछ। प्यालेस्टाइनी लडाकु समूह हमासले शनिबार गाजाबाट इजरायलमा भीषण रकेट आक्रमण गरेपछि द्वन्द्व सुरु भएको हो। इजरायलमा करिब 7000 रकेट प्रहार गरिएको हमासको दाबी छ। हमासको आक्रमणपछि इजरायलले जवाफी हमला सुरु गरेको छ। अहिलेसम्म 700 भन्दा बढी इजरायली र 400 भन्दा बढी प्यालेस्टाइनी मारिएका छन्। अब पालो खेल समाचारको। मिचेल सान्टनेरले लिएको 5 विकेटसँगै आइसिसी विश्वकप क्रिकेटमा न्युजिल्यान्डले लगातार दोस्रो जित हात पारेको छ। भारतको हैदराबादमा नेदरल्यान्ड्सलाई 79 रनले हराएर न्युजिल्यान्डले लगातार दोस्रो जित हात पारेको हो। 323 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 46.3 ओभरमा 223 रनमा सीमित भयो। नेदरल्यान्ड्सका कालिन अर्केमानले 69, स्कट इडबार्ट्सले 30 र सेब्रान्ड इगलब्रटले 19 रन जोडे। न्युजिल्यान्डका मिचेल सान्टनेरले 10 ओभरमा 59 रन खर्चेर 5 विकेट लिए। म्याट ह्यारीले 3 र रचिन रविन्द्रले 1 विकेट लिए। यो खेलमा पहिले ब्याटिङको गरेको न्युजिल्यान्डले 50 ओभरमा 7 विकेट गुमाएर 322 रन बनायो। बिल योङले 77, रचिन रविन्द्रले 51, टोम लाथमले 53, डेभोन कोनवेले 32, ड्यारी मिचेलले 48 र मिचेल सान्टनेर अभिजित 36 रनमा रहे। नेदरल्यान्ड्सका आर्यन दत्त, पल भान मिकिरेन र डेर मर्वेले समान 2 विकेट लिए। पहिला खेलमा पाकिस्तानसँग हारेको नेदरल्यान्ड्सको यो दोस्रो पराजय हो। एसियाली क्रिकेट काउन्सिलले एसिसी U19 प्रिमियर कप खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई गरेको छ। नेपाल क्रिकेट संज्ञानले सोमबार काठमाडौँमा एक कार्यक्रम गरी टोलीको विदाई गरेको हो। टोलीलाई विदाई गर्दै क्यानका सचिव पारस खड्काले U19 टिम गरेको प्रदर्शन सिनियर टिममा आउने महत्त्वपूर्ण बाटो भएकाले सबैलाई राम्रो प्रदर्शन गर्न शुभकामना दिए।
जब देशको लागि खेल्नुहुन्छ कुनै पनि म्याच सानो ठुलो भन्ने हुँदैन। आफ्नो झन्डाको मुनि बसिसकेपछि हरेक म्याच हरेक प्रतियोगिता उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यो जिम्मेवारी यहाँहरूले खेल मैदानभित्र र खेल मैदान बाहिर पनि उच्च मनस्थिति र मनोबलका साथ त्यो आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ भन्ने हामी सम्पूर्ण नेपाल क्रिकेट सङ्घ हामी विश्वस्त छौँ। र फेरि पनि यहाँहरूको पर्फर्मेन्स र यहाँहरूको जुन यो क्रिकेटिङ जर्नी छ त्यसलाई अझ सुरक्षित गर्नको लागि नेपाल क्रिकेट सङ्घ लागि परेको छ र आगामी यो आउने प्रतियोगिता सँगसँगै यहाँको भविष्यको शुभकामना रहोस् भन्दै सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट यहाँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना। नेपालका कप्तान देव खनाल, प्रशिक्षक जगत टमाटा दुवैले प्रिमियर कपको विजेता भएर एसिया कप क्रिकेटमा नेपालको स्थान सुरक्षित गर्ने प्रयासमा सफल हुने विश्वास व्यक्त गरेका छन्। त्यो विक त भन्दैन होइन, मैले अब कोही पनि टिमलाई यो एज ग्रुपमा जो पनि कसैलाई नि बिट गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। सो 1 गेम एट अ टाइम जान्छौँ। पहिला इरानसँग छ, त्यसपछि ब्रायन, त्यसपछि साउदी अनि त्यसपछि सेमिफाइनल फाइनल। सो 1 गेम एट अ टाइम जान्छौँ। सबैजना एकदम राम्रो माइन्डसेटमा छ। सो ओभरअल एउटा आशा छ कि एउटा राम्रो रिजल्ट र ट्रफी चाहिँ लिएर आउँछौँ भनेर। प्लान त अब त्यही होइन, एज अ एसिया कपमा अब यसरी वर्ल्ड कप हामी पुग्यौँ 7 वर्षपछि होइन। अब भनौँ न सबैजनाको उसमा एफर्ट थियो, 14 जनाको नै अनि सपोर्टिङ स्टाफको। सो यसमा नि अब एसिसी प्रिमियर कपमा नि अन्डर 19 मा राम्रो गरेर होइन एसिया कपमा एज अ विनर जाम भन्ने मेन्टालिटीले हामीले फर्स्ट डेदेखि नै आफ्नो प्र्याक्टिस स्टार्ट गरेको। अब म मेन्टली र फिजिकली हामी चाहिँ अहिले चाहिँ प्रिपेयर नै छौँ। किन हामीले लास्ट गर्नु 7 वर्षपछि वर्ल्ड कप क्वालिफाई गरेको छौँ। अब त्यो एउटा त्यसको पनि एउटा हामीसँग चाहिँ मोटिभेट छौँ त्यसमा। र एसिया कपको क्वालिफायरको लागि हामीसँग 4वटा टिम हाम्रो ग्रुपमा छ होइन। सो इम्पोर्टेन्ट छ प्रत्येक म्याच। र जुन चाहिँ हामीले 20-25 दिन हामीले क्याम्प गरेको छौँ यहाँ नेपालमै आफै बसेर। सो त्यसले गर्दाखेरि पनि अब म सिनियर टिमसँग पनि केही म्याचेसहरू खेलेको छौँ। केटाहरू मोटिभेटेड छ र हङ्ग्री पनि छ क्या, जित्न गयो खुस छ, किनभने वर्ल्ड कप पनि छ त्यहाँनिर। सो त्यो हिसाबले एउटा प्रिपरेसन वाइज पनि यो टुर्नामेन्ट हाम्रो लागि इम्पोर्टेन्ट हो होइन। गत फेब्रुअरीमा नेपाललाई U19 विश्वकपमा छनौट गराउने खेलाडीले नै एसिसी प्रिमियर कप खेल्दैछन्। बिहिबारदेखि सुरु हुने प्रतियोगितामा सहभागी 16 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। नेपालले समूह चरणमा बहराइन, साउदी अरेबिया र इरानसँग खेल्नेछ। समूह चरणमा शीर्ष स्थानमा रहने टिम सेमिफाइनलमा पुग्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। इजरायल आक्रमणमा परि मृत्यु भएका 10 नेपालीको सम्मानमा आज राष्ट्रिय शोक। मृतकका परिवारलाई 10 लाख रुपियाँ दिने सरकारको निर्णय। बङ्करभित्र लुकिरहेका नेपाली विद्यार्थीलाई इजरायली सेनाले सुरक्षित स्थानमा लग्यो। दक्षिणी क्षेत्र सेदोत नेगेबाट 32 जनालाई तेल अभिव पुर्याइयो। निरन्तरको बम वर्षाले इजरायलमा विध्वंस मच्चियो। सन्तानको मृत्युको खबरले नेपालमा परिवार विक्षिप्त। रोजगारीको क्रममा इजरायलमा रहेका नेपालीको सुरक्षामा सबैको चासो। सिक्किमको टिस्टा नदीमा बाढी आउँदा इलामका 10 जना सम्पर्कविहीन। असो 16 गतेदेखि सम्पर्कविहीन उनीहरूको खोजीको लागि पहल गर्न सरकारवाला बीच बैठक बस्दै। वस्तु तथा सेवाको गुणस्तर र मूल्यको अनुगमन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। उपभोक्ता ठगिएको प्रमाण भए पत्याग्ने मन्त्री उद्योग मन्त्रीको उद्घोष। महिला श्रम बजार सम्बन्धी अनुसन्धान गर्ने अर्थशास्त्री गोल्डिनलाई नोबेल पुरस्कार। महिला श्रम बजारका परिणामबारे बुझाइलाई परिष्कृत गरेकोमा सम्मान। र मिचेल सान्टनेरले लिएको 5 विकेटसँगै आइसिसी विश्वकप क्रिकेटमा न्युजिल्यान्डले लगातार दोस्रो जित। नेदरल्यान्ड्स 79 रनको फराकिलो अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।